हेलो एभ्रिवान स्वागत छ सबैलाई क्लास सिक्सको कम्प्युटरमा आज हामी च्याप्टर सेभेनमा छौँ है र जसको नाम रहेको छ मल्टिमिडिया र कतै कतै हाम्रो बुकमा इन्ट्रोडक्सन टु मल्टिमिडिया भनिएको छ च्याप्टरको नेम र कतै कतै हाम्रो मल्टिमिडिया एन्ड इट्स एप्लिकेसन भनेको छ है कन्फ्युज नहुनु होला कुरो सेम नै हो भन्ने तरिका मात्र फरक हो क्या सो जे पनि नाम छ हाम्रो सेम नै हुनेछ मल्टिमिडिया नै पढ्छौँ कसैको च्याप्टर हाम्रो सेभेनमा होला कसैको फाइभमा कसैको थ्रीमा त्यो कुरोसँग म्याटर गर्दैन है हामीले यति बुझ्नु पऱ्यो कि हामी मल्टिमिडिया पढ्दैछौँ त्योभन्दा केही पनि छैन र हामीले यो टपिकमा पढ्ने भनेको फर्स्ट मल्टिमिडिया भनेको के हो हामीले मल्टिमिडियालाई कहाँ कहाँ युज गर्न सकिन्छ र मल्टिमिडिया युज गर्दा हामीलाई के फाइदा हुन्छ के बेफाइदा हुन्छ यसलाई हामीले कहाँ कहाँ युज गर्न सक्छौँ मल्टिमिडिया बनाउनुको लागि हामीलाई के हार्डवेयरहरू चाहिन्छन् कुन कुन सफ्टवेयरहरू चाहिन्छन् ती सबैका बारेमा पढ्नेछौँ है लगभग भाइ बहिनीहरूलाई यो च्याप्टर पढेपछि धेरै मजा पनि आउनेछ र धेरै एक्स्ट्रा कुरा पनि बुझ्न सक्नुहुन्छ भन्नु खोजेको हामी कम्प्युटर नै पढ्छौँ तर अब चाहिँ यो पढिसकेपछि कम्प्युटरलाई जुन हाम्रो एउटा हेर्ने नजर थियो नि त्यो नजर चाहिँ धेरै फरक हुन्छ है यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ चित्रमै हेरेर धेरै कुरा बुझिसक्नुभयो होला त्यो पनि हामी पढेरै बुझौँ है किनभनेदेखि अहिले पढेको कुराहरू धेरै गलत पनि बुझ्न सकिन्छ वा बाहिरबाट हेरेको कुरा हामी थोरै अब डिटेलमा जाऊँ र यसमा लेखिएको चाहिँ हेर्नु होला है मल्टिमिडिया भनेको हाम्रो के हो त मल्टिमिडिया इज कम्बिनेसन अफ डिफ्रेन्ट कन्टेन्ट के भन्नु कि मिनिङ मल्टिमिडिया भनेको एक टाइपको मात्र कन्टेन्ट होइन यसमा फरक फरक टाइपका धेरै फरक फरक किसिमका कन्टेन्टहरू हुन सक्छन् जस्तै हाम्रो टेक्स्ट भयो अडियो भयो इमेज भयो एनिमेसन भयो भिडियो भयो र अरू इन्टरेक्टिभ कन्टेन्टहरू यी सबैलाई युज गरेर हामीले यदि कुनै मिडिया बनाउँछौँ भनेदेखि त्यो हाम्रो मल्टिमिडिया हुन्छ है भन्नुको मिनिङ मल्टिमिडियाले हाम्रो जति पनि टाइपको मिडियाहरू छन् टेक्स्ट अडियो इमेज इमेज एनिमेसन भिडियो हाम्रो कार्टुनहरू भयो होइन अब गेमहरू भयो त्यो सबैलाई मल्टिमिडियाले कभर गर्छ क्या त्यो सबै के को पार्ट हुन् त मल्टिमिडियाको नै पार्ट हुन् है यिनीहरूकै कन्टेन्ट हुन् होला मल्टिमिडिया क्यान बी रेकर्डेड एन्ड प्लेड डिस्प्लेड इन्टरेक्टेड हेर है मल्टिमिडियाले हामीले के गर्न सक्छौँ रेकर्ड गर्न सक्छौँ त्यसलाई हामीले प्ले गर्न सक्छौँ हामीले भिडियो रेकर्ड गर्छौँ नि होइन त्यसलाई प्ले पनि गर्छौँ हो त्यो सबै काम गर्न सक्छौँ त्यति मात्र होइन प्ले गरेपछि त्यसलाई हेर्न सक्छौँ त्योसँग इन्ट्रेक्ट गर्न सक्छौँ त्यसलाई हामीलाई चलाउन सक्छौँ त्यो सबै कुराहरू गर्न सक्छौँ तर त्यसको लागि हामीलाई के चाहिन्छ त प्रोसेसिङ डिभाइस जुन हाम्रो कम्प्युटराइज र इलेक्ट्रोनिक डिभाइस हो है हेर्नु होला हाम्रो इलेक्ट्रोनिक डिभाइस भएपछि मात्र हामीले मल्टिमिडिया युज गर्न सक्छौँ नत्र सक्दैनौँ है ल जस्तै यहाँनिर हेर्नु होला नि क्यामेरा छ हाम्रो मोबाइल छ यसरी ल्यापटप छ होइन डिफ्रेन्ट टाइपको हाम्रो मिडियाहरू छन् होइन यहाँ हेर्न सक्नुहुन्छ यहाँ टिभी पनि छ है किबोर्ड पनि छ यी सबै हाम्रो मल्टिमिडियाका हार्डवेयर सफ्टवेयरहरू हुन् है ल अब हामीले बुझ्नुपर्ने यसमा के छ भन्दाखेरि मल्टिमिडिया युज गर्दाखेरि हामीलाई चाहिँ के के फाइदा हुन्छ होइन वा हाम्रो यसका एडभान्टेजहरू के हुन् त्यो कुरा चाहिँ हामीले थोरै बुझ्नुपर्ने हुन्छ जुन हामीलाई एकदम चाहिन्छ है चाए। किन भन्दाखेरि हाम्रो बुकहरूमा एडभान्टेज नदिएर बेनिफिट्स अफ मल्टिमिडिया पनि भनेर हुन्छन् कुरै एउटै हो है भाइ बहिनी हो एडभान्टेज भनेको नि हाम्रो फाइदै हो बेनिफिट भनेको नि फाइदै हो है र मल्टिमिडिया युज गर्दाखेरि हामीलाई के फाइदा हुन्छ त्यो पनि हामी थोरै बुझौँ न त ल फर्स्टमा <coughs> छ हाम्रो इन्टरटेनिङ एन्ड एजुकेसनल हामीले मल्टिमिडिया युज गरेर के गर्न सक्छौँ इन्टरटेनिङको लागि पनि रमाइलोको लागि पनि र हाम्रो शिक्षाको लागि पनि युज गर्न सक्छौँ जस्तै हामीले भिडियोहरू हेर्छौँ नि गेमहरू खेल्छौँ अब हुन त हामीले पहिले भनेको थियौँ कम्प्युटर युज गरेर गेम खेल्छौँ तर त्यो गेम बनाउनको लागि हामीलाई मल्टिमिडिया चाहिन्छ क्या भनेको मिनिङ फोटो हाल्नु पऱ्यो भिडियो हाल्नु पऱ्यो सबै कुराहरू मिलाएर हाल्नु पऱ्यो क्या नत्र गेम खेला मजा हुन्छ हुँदैन नि सो हामीलाई चाहिँ इन्टरटेनिङको फिल्डमा पनि एकदम मल्टिमिडिया चाहिन्छ अर्को छ हाम्रो एजुकेसनलमा एजुकेसनलमा पनि चाहिन्छ किन भन्दाखेरि तिमीहरू बुक पढ्छौ नि अब बुक पढिरहेको छौ होइन अब बुक पढिरहेछ बुकमा कुनै चित्रै होइन तिमीलाई मन लाग्छ त लाग्दैन नि भन्नु खोजेको धेरै मिडिया हुनु पऱ्यो त्यहाँ लेटरहरू भएको हुनु पऱ्यो त्यहाँनिर हाम्रो फोटो हुनु पऱ्यो कलर कलर गरिएको हाम्रो लेटर हुनु पऱ्यो रङ्गी चङ्गी हुनु पऱ्यो अनि पो हामीलाई राम्रो लाग्छ पढ्न सो हामीले इन्टरटेनिङ र एजुकेसनल दुवैमा युज गर्न सक्छौँ अर्को चाहिँ हाम्रो इन्क्रिजेज लर्निङ इफेक्टिभनेस के हामीले चाँडै सिक्न सक्छौँ नि त जस्तो हामीले पहिले हाम्रो पार्लामा बच्चा हुँदाखेरि म्याडमहरूले हामीलाई चाहिँ कथा सुनाउनु हुन्थ्यो क्या अनि हामीलाई यसो सोच्न टाइम लाग्थ्यो तर अहिले मल्टिमिडिया युज गरेर के गरिएको छ भन्दाखेरि जति पनि स्टोरीहरू थियो नि त्यो सबैलाई भिडियो बनाइदिएको छ क्या जुन अहिले भाइ बहिनीहरूलाई हेरेर इजी बुझिन सकिन्छ है र हाम्रो चाहिँ मल्टिमिडियाको एडभान्टेज हो अर्को चाहिँ हाम्रो रियलिस्टिक एप्रोच टु गेन्स एन्ड होल्ड एटेन्सन हाम्रो मल्टिमिडिया युज गरेर हाम्रो चाहिँ एकदम सबैजनाको एटेन्सन वा ध्यानहरू तान्न सकिन्छ क्या जस्तो हाम्रो हेर्छौँ नि त कुनै कुनै फिल्ममा सिनहरू राखिदिन्छन् नेचरको खतरा सिन राखिदिन्छन् कुनै बेला हाम्रो रोबोटको खतरा सिनहरू एक्सन मुभीको खतरा सिन राखिदिन्छ वा हाम्रो पृथ्वी बाहिर रकेटहरूको होइन त्यस्तो सिनहरू राखिदिन्छ क्या मल्टिमिडिया युज गरेर फोटो सोटो के के मिलाएर होइन हो जसले चाहिँ मान्छेको ध्यान एकदम मजाले तान्न सक्छ क्या अर्को हाम्रो के फाइदा छ त इम्प्रुभ प्रब्लम सल्भिङ हामीले एकदम सजिलो तरिकाले प्रब्लमहरू सल्भ गर्न सक्छौँ हामीलाई एकदम सजिलो हुन्छ किन भन्दाखेरि जस्तै एउटा प्लेन हामीले बढाइरहेछौँ होइन अब प्लेनको के गर्यो भन्दाखेरि हामीले म्याथमेटिकल क्यालकुलेसन गऱ्यो होइन यति डिग्रीमा उड्नुपर्छ यति डिग्रीमा ल्यान्ड हुनुपर्छ यसरी दायाँ बायाँ गर्नुपर्छ अब लेखेर मात्र हामीलाई गाह्रो हुन्छ क्या तर हामीले मल्टिमिडिया युज गरेर त्यो प्लेनको बारेमा एउटा गेमै बनाइदिने क्या जानी जानी अब गेम बनाएपछि ठ्याक्कै थाहा हुन्छ नि त ए हामीले स्पिड गर्दाखेरि चाहिँ यस्तो भइरहेछ स्लो गर्दाखेरि चाहिँ यस्तो भइरहेछ यति स्पिडमा हामीले ल्यान्ड गर्नुपर्छ यति स्पिडमा हामीले उठाउनु पर्छ ठ्याक्कै हाम्रो यदि हामीले यो फलो गरेनौँ भनेदेखि प्लेन पड्किन सक्छ होइन अब प्लेनमा केही खराबी आउन सक्छ त्यो सबै प्रब्लमहरू हामीले इजिली सल्भ गर्न सक्छौँ बाई युजिङ मल्टिमिडिया है र अर्को छ हाम्रो इजी टु युज सबसे सजिलो छ युज गर्नको लागि किन भन्दाखेरि चित्रहरू हुन्छन् जस्तै तिम्रो कम्प्युटर नै हेर न यहाँनिर धेरै आइकनहरू हुन्छन् एकदम सजिलो छ नि त यहाँनिर केही पनि चलाउनुको लागि तर यसकै ठाउँमा तिम्रो अब टेक्स्टहरू मात्र भए त तिमीलाई गाह्रो हुन्छ होइन जुन हाम्रो पहिले पहिले थियो त्यतातिर अहिले नन्छ गाह्रो हुनसक्छ प्रोभाइड्स हाई क्वालिटी अफ प्रेजेन्टेसन हाम्रो मल्टिमिडियाले चाहिँ प्रिजेन्टेसनको क्वालिटी एकदम हाई गरिदिन्छ जुन हामीले एमएस पावर पोइन्टको प्र्याक्टिकल गर्नेछौँ त्यति बेला म तिमीहरूलाई यसको बारेमा भन्नेछु अहिले यति बुझ्नु कि हाम्रो मल्टिमिडियाले हाम्रो प्रिजेन्टेसनको क्वालिटी एकदम बढाइदिन्छ क्या एकदम राम्रो बनाइदिन्छ राम एक है ल नेक्स्ट चाहिँ हाम्रो क्यान बी युज एज वाइड रेन्ज अफ अडियन्स र हामीले मल्टिमिडिया युज गरेर के गर्न सक्छौँ त भेराइटी अफ अडियन्सको लागि बनाउन सक्छौँ क्या जस्तो मैले इङ्ग्लिसमा केही कुरा लेखेँ त्यो चाइनिजले नबुझ्ला मैले केही इङ्ग्लिसमा लेखेँ त्यो अरबीहरूले नबुझ्ला वा इन्डियनहरूले नेपालीहरूले नबुझ्ला होइन सबैले इङ्ग्लिस बुझ्नुपर्छ भने जरुरी पनि त छैन तर मैले त्यो लेखेको ठाउँमा फोटो राखिदिएँ भनेदेखि सबैले बुझ्छ फोटोको त भाषा नै हुन्न नि भनेपछि मल्टिमिडिया युज गरेमा हामीलाई के हुन्छ त यसले धेरै लामो लामो भन्दा नि धेरै लार्ज एमाउन्ट अफ वा धेरै मान्छेको लागि हुनसक्छ क्या मल्टिमिडिया युज गरेँ भनेदेखि जस्तो हामीले फिल्महरू हेर्छौँ नि भाषा फरक भए पनि हामीले फिल्म हेरेर बुझ्न सक्छौँ नि त के को कारणले त हाम्रो मल्टिमिडियाको कारणले र यहाँनिर चाहिँ हाम्रो इलिमेन्ट्स कम्पोनेन्ट्स छ मल्टिमिडिया यो खासै जानिराख्नु त पर्दैन तर जान्दा चाहिँ एकदम राम्रो है होइन किनभनेदेखि बुकमा पनि छ र हाम्रो यो पाँचवटा मिडिया मेनली हेर्न सक्नुहुन्छ ग्राफिक अडियो भिडियो एनिमेसन र टेक्स्ट यो भर्चुअल रियालिटी चाहिँ तपाईँहरूले एट नाइन क्लासमा गएर पढ्नुहुन्छ सो मैले चाहिँ यसलाई चाहिँ अहिले क्रस गरिदिएँ है अहिले चाहिँ तपाईँहरूले यो बुझ्नुपर्ने अलिक जरुरी चाहिँ छैन है ल अडियो भनेको हाम्रो कस्तो टाइपको मल्टिमिडिया हो त यस्तो टाइपको मल्टिमिडिया हो जसमा चाहिँ साउन्ड हुन्छ बोलेको कुराहरू पर्छ भनेदेखि त्यो हाम्रो अडियो भयो अर्को छ टेक्स्ट टेक्स्ट मल्टिमिडिया भनेको हाम्रो कस्तो हो त जसमा हाम्रो लेटरहरू हुन्छन् के लेटरहरू सिम्बलहरू नम्बरहरू जुन हाम्रो तल लेखेको यो छ नि हाम्रो यो डिफिनेसनहरू यो सबै हाम्रो टेक्स्टमा पर्ने भयो क्या र जुन मैले बोलेको कुराहरू तपाईँले भिडियोमा सुनिराख्नु भएको छ त्यो हाम्रो अडियो भयो हो र जुन तपाईँहरूले अहिले यो चित्र हेरिराख्नु भएको छ नि यो चित्रहरू यो चित्रहरू यो सबै हाम्रो ग्राफिक्समा पर्छ र बाँकी भएको एउटा हाम्रो भिडियो छ अब भिडियो भनेको मैले भन्नुपर्छ तिमीहरूलाई जुन प्ले गरिरहेको छौ नि त्यही भिडियो हो कि भिडियो भनेको धेरै कुराको कम्बिनेसन हो क्या भिडियो भनेको टेक्स्ट अडियो र ग्राफिक तिनटैलाई एक ठाउँमा मिलाएपछि बन्ने कुरो हो क्या हेर न भिडियो हामीले हेरिरहेछौँ यसमा साउन्ड पनि सुनिरहेछौँ लेखेको कुरा पनि हेरिरहेछौँ र ग्राफिक्स पनि छ यो तिनटै कुरा मिलेर चाहिँ भिडियो भन्छ अर्को चाहिँ एनिमेसन <coughs> एनिमेसन बुझ्न गाह्रो भएमा कार्टुन सम्झिने सिधा फरक कार्टुन सम्झ्यो नि त्यही एनिमेसन हो भन्नुको मिनिङ जुन कुरो रियल छैन जुन कुरोलाई डिजाइन गरिएको छ मान्छेले बनाएका छन् सम्झेर कल्पना गरेर त्यसलाई हामी चाहिँ एनिमेसन भन्छौँ यति कुरो बुझेमा हाम्रो इलिमेन्ट्स अरू कम्पोनेन्ट्स अफ मल्टिमिडिया पनि सकिन्छ है नेक्स्ट आउँछ हाम्रो मल्टिमिडिया सिस्टम अब बुझौँ न त मल्टिमिडिया सिस्टम भनेको चाहिँ के चाहिँ रहेछ होइन त्यो त हामीले थोरै त बुझ्नु पऱ्यो नि मल्टिमिडिया सिस्टम इज अ सिस्टम क्यापेबल अफ प्रोसेसिङ मल्टिमिडिया डाटा एन्ड एप्लिकेसन मल्टिमिडिया सिस्टम भनेको हाम्रो एउटा मेसिन नै हो वा एउटा हाम्रो यो सिस्टम हो जसले के गर्छ भन्दाखेरि मल्टिमिडियाको डाटा र एप्लिकेसनलाई चाहिँ प्रोसेस गर्न सक्छ क्या भन्नुको मिनिङ यस्तो टाइपको हाम्रो कम्प्युटर हो मोबाइल हो मेसिन हो जसले हाम्रो मल्टिमिडियालाई सपोर्ट गर्छ क्या जस्तो हाम्रो भिडियो सपोर्ट गर्ने अडियो सपोर्ट गर्ने होइन पिक्चर सपोर्ट गर्ने त्यो सबै हाम्रो डिभाइस भनेको मल्टिमिडिया हो क्यालकुलेटरले त गर्दैन नि त्यसले त नम्बर मात्र गर्छ फोटो त गर्दै दे गर्दैन त्यसले हामीले मल्टिमिडियामा राख्न मिल्दैन हाम्रो कम्प्युटर मोबाइलहरू मल्टिमिडिया हो किन भन्दाखेरि यसमा सबै टाइपको मिडियाहरूलाई चाहिँ हामीले कभर गर्न सक्छौँ के वा हामीले इजिली प्रोसेस गर्न सक्छौँ हेर्न सक्छौँ चेन्ज गर्न सक्छौँ हेर्न सक्नुहुन्छ दिस सिस्टम्स आर कम्प्युटर बेस्ड इन्टरेक्सन सफ्टवेयर एन्ड हार्डवेयर विच इज युज क्रिएट प्रोसेस एन्ड रन मल्टिमिडिया भन्नु मिनिङ मल्टिमिडिया सिस्टम हामीले युज गरेर के के गर्न सक्छौँ भन्दाखेरि हामीले मल्टिमिडिया बनाउन सक्छौँ क्रिएट भयो बनाएकोलाई हामीले हेर्न सक्छौँ प्रोसेस भयो होइन रन भनेको हामीले चलाएर हेर्न सक्छौँ त्यो हाम्रो के भयो रन भयो र हाम्रो मल्टिमिडिया सिस्टम हुनुको लागि दुईवटा कुरा चाहिन्छ एउटा हाम्रो सफ्टवेयर र अर्को भनेको हामीलाई हार्डवेयर चाहिन्छ है र दुईटा कुरा चाहिँ हामीलाई चाहिन्छ चाहिन्छ इट क्यान युज मोर देन वान टाइप्स अफ मिडिया टु क्रिएट अ मल्टिमिडिया यो त हामीलाई थाहा छ हामीले एकभन्दा बढी टाइपको मिडियाहरू युज गर्न सक्छौँ मल्टिमिडिया युज गर्नको लागि जस्तै हाम्रो फोटो र टेक्स्ट युज गर्यो भनेदेखि त्यो पनि मल्टिमिडिया हो होइन हामीले टेक्स्ट र भिडियो युज गर्यौँ त्यो पनि मल्टिमिडिया हो हामीले एनिमेसन र टेक्स्ट युज गर्यौँ त्यो पनि मल्टिमिडिया हो भन्नु खोजेको एकभन्दा बढी चाहिँ हुनु पऱ्यो है दुईवटा तिनवटा चारवटा पाँचवटा जतिवटा हुनु पायो तर मिनिमम चाहिँ दुईवटा हुनु पऱ्यो है कम्तीमा पनि ल अब हामी बुझौँ न त मल्टिमिडिया बनाउनको लागि हामीलाई चाहिँ के के हार्डवेयर र कुन कुन सफ्टवेयरहरू चाहिँ हामीलाई चाहिन्छ है त्यसको बारेमा हामी थोरै बुझ्नुपर्ने हुन्छ ल हार्डवेयरमा चाहिँ हामीलाई कम्प्युटरमा युज हुने सबै हार्डवेयर हामीलाई चाहिन्छ है हेर है भनेको मिनिङ इनपुट र आउटपुट डिभाइस भनेको है मैले बुझौँ नि इनपुट र आउटपुट डिभाइस भनेको छु मैले स्टोरेज डिभाइसको कुरा गरेको छैन है यो कुरो चाहिँ दिमागमा हुनु पऱ्यो नि पछि फेरि दाहिले गल्ती पढाउनु भनेर हो भन्ने होइन नि जति हाम्रो इनपुट डिभाइस छ र जति पनि हाम्रो आउटपुट डिभाइस छ नि त्यो सबै हाम्रो मल्टिमिडिया हार्डवेयर हो है कम्प्युटर सेट स्क्यानर डिजिटल क्यामेरा माइक्रोफोन साउन्ड कार्ड प्रोजेक्टर सरी साउन्ड कार्ड डबल भएछ हेडफोन यो सबै हामीले च्याप्टर टू कम्प्युटर पेरिपेरलसमा पढिसकेका छौँ हुन त अब नाम भने नि तिमीहरूले सबै बुझिसक्यो होला होइन ल अब नेक्स्ट आउँछ हाम्रो सफ्टवेयर युज मल्टिमिडिया वा हामीले मल्टिमिडिया बनाउनुको लागि कुन कुन सफ्टवेयरहरू चाहिँ युज गर्न सक्छौँ होइन र धेरै भाइ बहिनीहरू कन्फ्युज हुन्छन् र मल्टिमिडिया सफ्टवेयरमा चाहिँ मल्टिमिडिया बनाउने मात्र हुन्छ कि मल्टिमिडियाले युज गर्ने सफ्टवेयर पनि मल्टिमिडियामा पर्छ भाइ बहिनी हो दुवै सफ्टवेयरहरू पर्छन् है यदि हामीले कुनै पनि सफ्टवेयर युज गरेर मल्टिमिडिया बनाइरहेछौँ भनेदेखि त्यो पनि हाम्रो मल्टिमिडिया सफ्टवेयर हो यदि पहिलेदेखि बनाएको हाम्रो मल्टिमिडियालाई हामीले हेरिरहेछौँ वा त्यसलाई रन गरिरहेछौँ भनेदेखि त्यो चाहिँ हाम्रो त्यो पनि हाम्रो मल्टिमिडिया सफ्टवेयरमै पर्छ है जस्तो यहाँ हाम्रो सुरुमा छ हेर न अडियो छ अब अडियोको लागि हाम्रो के हुनसक्छ भिएलसी प्लेयर आइटुन्स विन्डोज मिडिया प्लेयर गुगल प्ले म्युजिक एमएक्स प्लेयर छ होइन जति पनि हाम्रो अडियो भिडियो सुन्ने सरी हाम्रो गीत सुन्ने एप्लिकेसनहरू छन् त्यो सबै हाम्रो मल्टिमिडिया सफ्टवेयरहरू हुन् है गीत जुनबाट हामी गीत सुन्न सक्छौँ त्यो पनि मल्टिमिडिया हो जुन युज गरेर हामीले म्युजिकहरू गीतहरू बनाउन सक्छौँ त्यो पनि हाम्रो मल्टिमिडिया सफ्टवेयर नै हो है यसमा केही पनि हाम्रो गल्ती हुनेवाला छैन नेक्स्ट आउँछ हाम्रो भिडियो हेर्नु होला अब भिडियोमा हाम्रो एमएक्स प्लेयर भिएलसी कन्फ्युज नहुनु होला भिएलसीमा हामीले गीत पनि प्ले गर्न सक्छौँ र भिडियो पनि प्ले गर्न सक्छौँ है रियल प्लेयर एमपिबी टोटेम यो सबै हाम्रो भिडियो प्लेयर हो यी सबैले हाम्रो के गर्छन् त मल्टिमिडियालाई चाहिँ रन गर्छन् है अब अरू पनि हुन्छन् भिडियो बनाउनको लागि तिमीहरूले अहिले युज गर्छौ नि होइन अहिले युट्युबबाट डाउनलोड गरेर सही युट्युब होइन हाम्रो प्ले स्टोरबाट डाउनलोड गरेर तिमीहरूले हेरिरहन्छौ नि त भिडियोहरू बनाइरहन्छौँ त्यो सबै हाम्रो मल्टिमिडिया एप नै हो क्या र अर्को छ हाम्रो फोटो यो त सबैलाई सबभन्दा बढी थाहा हुनुपर्ने हो किन भन्दाखेरि तिमीहरूले फोटो खिच्नुभन्दा पनि फोटो एडिटिङको लागि धेरै सफ्टवेयरहरू युज गर्छौँ होइन हो त्यो एडिटिङको लागि युज गरिने सफ्टवेयर पनि फोटो सफ्ट हाम्रो मल्टिमिडिया सफ्टवेयर नै हो र त्यो फोटो बनाइसकेपछि हेर्नको लागि जुन युज गर्छौँ नि त्यो पनि हाम्रो मल्टिमिडिया सफ्टवेयर नै हो है अब प्ले स्टोरमा गएर हेर्नु होला कति सफ्टवेयर छन् है हाम्रो मल्टिमिडियाको लागि अब तिमीले गर्नै सक्दैनौ क्या होइन ल जस्तै मैले के के एक्जाम्पल लेखिदिएको छु माइक्रोसफ्ट फोटोज विन्डोज फोटो ग्यालरी पिकेसिया फास्ट स्टोन इमेज भ्युभर ए पावर सफ्ट भ्युभर यति गाह्रो गाह्रो लेख्नु पर्दैन है तिमीहरूले स्टोरमा गएर जुन जुन हाम्रो फोटो खिच्ने क्यामेरा एपहरू छन् नि त्यो सबै हाम्रो मल्टिमिडिया नै होइन कि किन भन्दाखेरि त्यसले भिडियो पनि बनाउँछ फोटो पनि बनाउँछ हो र त्यति मात्र होइन हामीले फोटोहरू खिचिसकेपछि एडिट गर्नको लागि पनि सफ्टवेयरहरू हुन्छन् कि त्यो सबै हाम्रो मल्टिमिडिया नै हुन् है यसमा कन्फ्युज हुनु केही पनि छैन अर्को छ हाम्रो डिजाइनिङको अरू ड्रइङको लागि जसमध्ये हामीसँग के चोइस छ फोटोसप धेरैजनाको फेभरेट जिआइएमपी एडप इन डिजाइन सेभ ड्र प्लस कोरल पेन्ट सप कि जति पनि हाम्रो डिजाइनिङको लागि युज गरिने हाम्रो सफ्टवेयरहरू छन् त्यो सबै हाम्रो के सब हुन् त मल्टिमिडिया सफ्टवेयर हुन् यसमा कन्फ्युज हुनु पर्दैन है आहा चिम्लेर ले लेख्दा हुन्छ है यसो याद गर्ने म चाहिँ कुन फोटो सुन सरी कुन एप्लिकेसनबाट चाहिँ फोटोहरू बनाउँछु होइन त्यो सबै हाम्रो मल्टिमिडिया नै हो <coughs> नि है ल नेक्स्ट रहेको छ हाम्रो एप्लिकेसन एरिया जसले हामीले फिल्ड पनि भन्छौँ है प्लिज कन्फ्युजमा हुनु होला है त्यही भएर म सबै वर्डहरू राखिदिएर हुन्छु भाइ बहिनीलाई यसो सम्झिन्छु यो कुराले चाहिँ गाह्रो भएर हुन्छ भन्ने कुरा होइन म त्यहाँनिर ठ्याक्क गोलो लगाइदिन्छु क्या एरिया बन्नु, फिल बन्नु आ, भन्नु फिल्ड भन्नु एउटै हो है कसको त अब हामी मल्टिमिडियाको भन्नु कि मिनिङ हामीले मल्टिमिडियालाई चाहिँ कुन कुन ठाउँमा युज गर्न सक्छौँ त्यो सबै कुरा हामीले हेरौँ न त फर्स्ट हाम्रो इन्टरटेनमेन्ट एन्ड गेम्स अब हुन त हामीले एप्लिकेसन अफ कम्प्युटरमै पढिसकेका छौँ इन्टरटेन्मेन्ट र गेम्सको लागि फिल्म बनाउनको लागि युज हुन्छ होइन गेम बनाउनको लागि युज हुन्छ होइन तर हामीले त्यति बेला चाहिँ कम्प्युटरलाई ल्याएको थियौँ अब मल्टिमिडिया युज गर्ने के अब फिल्म बनाउने बेला तिम्रो फोटो मात्र युज हुन्छ त हुँदैन नि फिल्म हेर्ने बेला तिमीलाई अडियो चाहिन्छ कि चाहिँदैन साउन्ड चाहिन्छ नि साउन्ड चाहिन्छ इङ्लिसमा छ भनेदेखि तल्ल सब टाइटल चाहिन्छ हो त्यो हाम्रो के हो त मल्टिमिडिया हो नेक्स्ट आउँछ हाम्रो एजुकेसन अब एजुकेसनको बारेमा त मैले के भन्ने हो अघि नै मैले माथि भनिदिइसकेँ एडभान्टेजमै यहाँनिर सुरुमै पढाउने बेला हेर है हामीले इन्टरटेनिङ र एजुकेसनको लागि युज हुन्छ त्यो कुरा सम्झिँदा हुन्छ सम्झिन गाह्रो भयो भनेदेखि यति सम्झिनु कि हामीले हामीलाई मैले अहिले जुन पढाइरहेछ नि तिमीहरूलाई होइन फोटोहरू देखाएर भिडियोमा साउन्डहरू राखेर रा। त्यो सबै हाम्रो तिमीहरूले एजुकेसन त लिइरहेछौ तर मल्टिमिडियाबाट क्या जुन तिमीले एमएक्स फिलरबाट वा तिमीले आफ्नो ल्यापटपबाट यो भिडियो प्ले छौ नि हो त्यो प्ले गर्ने बेला युज त तिमीले सफ्टवेयर गरे हो तर यो टोटल हामीले हेर्दाखेरि चाहिँ त्यो एउटा एप्लिकेसन अफ मल्टिमिडिया नै हो कुन फिल्डमा त एजुकेसन फिल्डमा त खोइ मलाई त तल पनि छ है हेर न म त फेरि पढाउनु थालेपछि भुल्छु नि मलाई सम्झाउनु पर्छ है, है ल <laughs> नेक्स्ट चाहिँ हाम्रो इन्जिनियरिङमा युज गर्न सकिन्छ मेडिकल साइन्समा इन्ट्रेक्टिभ टेलिभिजनमा बिजनेस कम्युनिकेसन एन्ड कर्पोरेट ट्रेनिङमा पनि युज गर्न सकिन्छ है जस्तै हेर है मैले अघि एनिमेसन पार्ट छोड्याएको थिएँ नि, नि मा अब पढाउँछु थिएँ सुरुमा हेर नि एनिमेसन त्यही भएर मैले छोडेको थिएँ कि दोहोऱ्याएर पढाउनु पर्छ भनेर ल मनमा चाहिँ दुःख नलिनु है अब हेर हामीले मल्टिमिडियालाई चाहिँ कसरी एनिमेसनमा युज गर्न सक्छौँ एनिमेसन पनि हाम्रो इन्टरटेनमेन्टको एउटा पार्ट हो हामी टाइम पास गर्नकै लागि हेर्छौँ है हुन त धेरै कुरा सिकिन्छ भने कम्प्युटर एनिमेसन इज द प्रोसेस युज फर डिजिटली जेनरेटिङ एनिमेटेड इमेज हामीले कम्प्युटर एनिमेसन के को लागि युज गर्छौँ त डिजिटल्ली के डिजिटल भनेको कम्प्युटरहरू युज गरेर चाहिँ हामीले के बनाउन सक्छौँ त एनिमेसनहरू बनाउन सक्छौँ के धेरै इमेजहरूलाई एक ठाउँमा राख्ने र त्यसलाई चाहिँ हामीले सिक्वेन्सली प्ले गरिदिने कि त्यो हाम्रो एनिमेसन भयो अर्को चाहिँ हाम्रो कम्प्युटर एनिमेसन इज आर्ट अफ क्रिएटिङ मुभिङ इमेज बिआ द युज अफ कम्प्युटर भन्नुको मिनिङ हामीले के गरिदिने त धेरै फोटोहरूलाई राखिदिने कि त्यो फोटोहरूलाई यसरी प्ले गरिदिने कि ठ्याक्कै त भिडियो जस्तो देखियोस् क्या होइन जस्तै मैले मोटो पत्लुको फोटो राखेँ होइन अब धेरै फोटोहरूलाई राखेर एक ठाउँमा त्यसलाई प्ले गरिदिने कि अरू स्लाइड स्लो गरिदिने त्यो ठ्याक्कै हाम्रो भिडियो जस्तै देखिन्छ कि जुन हाम्रो के हो त एउटा एनिमेसन हो र इट इज सब फिल्ड अफ कम्प्युटर ग्राफिक्स हाम्रो यो कम्प्युटर एनिमेसन भनेको कम्प्युटर ग्राफिक्सको एउटा सब फिल्ड हो नेक्स्ट चाहिँ हाम्रो मल्टिमिडिया इन एजुकेसन हामीले मल्टिमिडियामा एजुकेसन कसरी युज गर्न सक्छौँ त अब चित्रले आफै बोल्छ भन्ने सुनेको थिएँ होइन हेरेर नि धेरै कुराहरू बुझ्यो होला हामीले मल्टिमिडियालाई एजुकेसनमा कसरी युज गर्न सक्छौँ इट ह्याज मेड एजुकेसन फर स्पेसली एबल स्टुडेन्ट इजियर हाम्रो यो मल्टिमिडियाले स्टुडेन्टहरूलाई एकदम इजी बनाएको छ कि हेर्नु नै म्याडमले एटेन्डेन्स लिन सक्नुहुन्छ सबै स्टुडेन्टहरूको होइन सबैजनाको होमवर्क चेक गर्न सक्नुहुन्छ मोबाइलमा अब कप <laughs> सबैले कम्प्यु सरी कपीमा होमवर्क गरिदिए होइन अब सबैजना छ भनेदेखि त म्याडमले त बोकेर लान सक्नुहुन्न नि त घर गाह्रो हुनसक्छ तर मल्टिमिडिया छ भनेदेखि हामीले सबै होमवर्क कम्प्युटरमा गर्ने कम्प्युटरमै सेन्ड गरिदिने कि अनि म्याडमलाई लग्न पनि सजिलो चेक गर्न पनि इजी होइन एकदम गाह्रो हुने भयो नि त ए सरी एकदम सजिलो हुने भयो यो त हाम्रो टिचरको लागि भयो अब स्टुडेन्टको लागि हेरौँ न स्टुडेन्ट्स क्यान लर्न फ्रम इमेज रेड द टेक्स्ट विद्यार्थीहरूलाई चाहिँ एकदम बुझ्न सजिलो हुन्छ नि के होइन मैले यो जस्तै मैले यो चित्र छोपिदियो भनेदेखि तिमीहरूलाई बुझ्न गाह्रो हुन्छ नि त के हो भनेर होइन यति भएको छ भनेदेखि तिमीहरूलाई बुझ्न गाह्रो हुन्छ मल्टिमिडियाले एल एजुकेसनमा कसरी युज गर्ने भनेर तर मैले थोरै यसलाई अब चित्र देखायो भनेदेखि हेर न तिमीहरूले हेरेर पनि आफै बुझ्न सक्छौ कि हेर नी भाइ बहिनीहरूलाई पनि ट्राएङ्गलको बारेमा एडिसन अफ ट्र्याक्सन बुझ्न एकदम गाह्रो भइरहेको थियो म्याडमले चाहिँ मल्टिमिडिया युज गरेर चित्र युज गरेर सजिलै तरिकाले बुझाइराख्नु भएको छ जसले चाहिँ एजुकेसनमा एकदम राम्रो हेल्प भइरहेछ होइन अर्को छ भाइ बहिनी हाम्रो मल्टिमिडिया इन ट्रेनिङ हाम्रो मल्टिमिडियाले हामीलाई ट्रेनिङमा कसरी हेल्प गर्छ भन्दाखेरि वी विन रिपिट द सेम थिङ फर लर्निङ हामीले सेम कुराहरू रिपिट गर्न पाइन्छ क्या जस्तै टिचरले एकचोटि पढाइसक्नुभयो भनेदेखि दोहोऱ्याएर पढाउन त गाह्रो हुन्छ नि त टिचरलाई तर मल्टिमिडिया छ भनेदेखि क्यामेरालाई रेकर्ड गर्ने सरले जे जे कुराहरू पढाउनु भएको छ त्यो त्यो कुरालाई हामीले जतिचोटि नि दोहोऱ्याएर तेह्र इजिली हेर्न सक्छौँ भन्न खोजेको हाम्रो मल्टिमिडिया छ भनेदेखि हामीले एकचोटि सिकेको कुरालाई जतिचोटि रिपिट गर्न पाइयो क्या होइन हामीसँग अनलिमिटेड चोइस छ इन्क्रिजेज लर्निङ इफेक्टिभनेस एन्ड रिड्युसेस ट्रेनिङ कस्ट हेर न फर्स्ट कुरा त यसले हाम्रो लर्निङ पनि इफेक्टिभ हुन्छ चाँडै सिक्न सक्छौँ मल्टिमिडिया छ फोटो छ भिडियो छ सजिलै सिक्न सकिन्छ अर्को यसले चाहिँ हाम्रो ट्रेनिङ गर्न लाग्ने पैसा पनि घटाउँछ किन घटाउँछ भन्दाखेरि एकजनाले सिक्यो होइन र उसले चाहिँ अब भिडियो लिएर आयो क्या अब टिचरलेसँग पढ्न गयो त पैसा लाग्छ तर एउटा साथीले चाहिँ टिचरसँग पढ्न गयो र त्यो सबै कुरा चाहिँ रेकर्ड गरेर लिएर आयो क्या अब त्यो सयजना दुई सयजना हजारजना जतिजनाले पनि अब फ्रीमै पढ्न पायो क्या यसरी चाहिँ हाम्रो एकजना पढ्ने पैसाले सयजना हजारजना पढ्न सक्छन् है केको कारणले त मल्टिमिडियाको कारणले र लास्टको पार्ट रहेको छ हाम्रो इन्जिनियरिङ पार्ट है अब हेर्न सक्छौँ इन्जिनियरहरूले चाहिँ कसरी युज गर्दैछन् अब हुन त चित्रले आफै बोलिरहेछ त्यो पनि म देखाइदिन्छु ल चित्र हेऱ्यो होइन म थोरै कुरा बोल्छु आफै बुझ्नेछौँ <laughs> मल्टिमिडिया क्यान बी युज विथ कम्प्युटर टेक्नोलोजी टु क्रिएट सिमुलेटेड इन्भाइरोमेन्ट हेर है मल्टिमिडिया युज गरेर हामीले के गर्न सक्छौँ त एउटा सिमुलेटेड अब एउटा भर्चुअल इन्भाइरोमेन्ट रियल त होइन तर त्यस्तै त्यस्तै टाइपको इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्छौँ जस्तै हेर न यो साँच्चीकै फलामको मोटर त होइन नि तर हामीले के गरिरह्यौँ त मल्टिमिडिया युज गरेर यसरी चाहिँ एउटा भर्चुअली ठ्याक्कै मोटर जस्तै बनायौँ के जुन इन्जिनियरहरूलाई काम लाग्छ बुझ्नको लागि मल्टिमिडिया हेल्प्स टु सिमुलेट द इन्जिनियर बिफोर डेभलपिङ द एक्चुअल सिस्टम हामीलाई इन्जिनियरिङले के हेल्प गर्छ भन्दाखेरि इन्जिनियरहरूलाई यो मल्टिमिडियाले ठ्याक्क के सुरुमै हाम्रो सिस्टमहरू नबनाइकन अब सुरुमै हाम्रो हार्डवेयरहरू नबनाउने के सुरुमा चाहिँ हेर्ने होइन मल्टिमिडिया युज गरेर चाहिँ पहिला यसलाई भर्चुअली बनाउने यदि यसले सही तरिकाले काम गर्छ भन्दाखेरि अनि मात्र हामीले बनाउने के जुन हाम्रो के भयो त इन्जिनियरिङको लागि एकदम राम्रो भयो क्या अब हेर न सुरुमै प्लेन बनाएर उडाएको भए कस्तो गाह्रो हुन्थ्यो कति पैसा डुब्थ्यो मान्छेहरूले सुरुमा गेम बनाउँछन् गेममा पुरै टेस्ट गर्छन् के राम्ररी चल्यो होइन त्यसपछि मात्र इन्जिनियरले चाहिँ रियल सिस्टम बनाउँछन् क्या रियल कम्प्युटर बनाउँछन् सो हामीले मल्टिमिडियाले यसरी इन्जिनियरिङमा पनि युज गर्न सक्छौँ आजको लागि हामी यति नै गर्छौँ अनि बहिनी हो कहीँ पनि कन्फ्युजन लाएमा हामीलाई सोध्न सक्नुहुन्छ त्यस्तो डराउनु पर्ने कुरा छैन मैले होमवर्कको लागि पनि सोध्न सकिन्छ भन्ने भनेको छु है यति कुरा चाहिँ नबिर्सिनु होला ल र फाइनल के छ भन्दाखेरि हामीलाई सपोर्ट गर्नु होला है र सपोर्ट गर्नको लागि च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न जरुरी नै छ सँगसँगै हाम्रो अरू कम्युनिटीमा नि जोइन हुनुहोला फेसबुकमा इन्स्टाग्राममा भाइबर छ वाट्सएप छ टेलिग्राम छ ट्विटर छ होइन र त्यसको लागि चाहिँ हाम्रो डिस्क्रिप्सनमा चा। एउटा लिङ्क छ है यति भन्दै त्यो लिङ्क भेटेन भनेदेखि हामीलाई कल गर्ने है हामी सिकाउनेछौँ अरू एउटा भिडियो नै हालिदिन्छौँ केसरी हामीलाई जोइन गर्न सक्नुहुन्छ भनेर र यति भन्दै म भिदा माग्न चाहन्छु र भाइ बहिनीहरूलाई त के भन्ने भिडियो हेरिदिएकोमा त मनैदेखि धन्यवाद नै छ है र राम्रो प्रोग्रेस गर्नु होला कन्फ्युजन भएको कुरा चाहिँ सोध्ने है लजाउनु पर्ने केही पनि छैन यसमा